सरकार तै चुप मै चुप छ। गम्भीर षड्यन्त्र भइरहेको छ। राजावादीहरूले पनि यो कुरो नबुझेको होइन। समाप्त गर्नु पर्यो, त्यसलाई खारेज गर्नु पर्यो, सहमतिबाट गर्न सकिने कुराहरू हुन्छन्। त्यसकारण यो बाटोबाट राज संस्था पुनर्स्थापना हुने कुरो पनि देखिँदैन। वाइ कुनै पनि शक्तिले किन गर्छ त्यो काम? भारतले त ल भुटानी राजाको मोडेलमा बस्न चाहन्छौ भनेदेखि तिमीलाई अहिले पनि तिम्रो गद्दी सुरक्षित राखिदिन्छु भनेर उसले त एउटा गम्भीर निर्णय गरिसक्यो। चीन एउटा कम्युनिस्ट पार्टीले सञ्चालन गरेको मुलुक हो र त्यो पार्टीले दिएको निर्णय विपरीत सरकार जान सक्दैन। नेपालमा अमेरिकाले सैन्य गतिविधि गर्न खोजिरहेको अवस्थामा त्योभन्दा अरू के सन्देश दिनु पर्यो र चीनले? भारतले पनि बुझ्यो। यो सन्देश नबुझ्नेहरूले मात्रै यस्तो यहाँ चर्चा गरेका हुन्। त्यति हो। त्यसकारण इन्डिया सरकार मौन छ। अमेरिकाका नजिकका मुलुकमा त चीन पुगिसक्यो। आखिर रुसलाई पराजित गराउन त सकेन नि त। अब प्रधानमन्त्री गइसके, बेलायतका त्यही सङ्कट आइरहेछ। जापानमा पूर्व प्रधानमन्त्रीलाई गोली नै हानिदिइसके। जापानमा पूर्व प्रधानमन्त्री गोली। यी गतिविधि किन भइरहेछन्? युद्धबाट मात्रै म शक्तिशाली बन्छु भन्ने सोचबाट अमेरिका गइरहेको थियो। त्यो विनाशको बाटो साबित भयो। कुनै पनि शक्ति राष्ट्रको दलाली गर्नुभन्दा नेपाललाई समाजवादको बाटोतर्फ लगाऊ, नेपाललाई आत्मनिर्भर बनाऊ। बाहिरबाट हामीले पेट्रोलियम पदार्थ किन आयात गर्नु परेको छ? भन्सार फ्री गरिदिउँ हामीले। प्रत्येक खोलामा विद्युत उत्पादन गर्न सक्छौँ हामीले। माधवजीको पार्टी एकीकृत समाजवादी र माओवादी बीच एकता हुने, माओवादी केन्द्र बीच एकता हुने भन्ने खालको अहिले चर्चा पनि उठिराखेको छ। यो चर्चालाई तपाईँ कसरी लिनुहुन्छ र एकताको सम्भावना तपाईँ कस्तो देख्नुहुन्छ यी दुईटा पार्टीहरूको? र अहिले वाम गठबन्धनको कुरा पनि उठेको छ। यो वाम गठबन्धन कति सम्भव देख्नुहुन्छ नेताहरूको अहिलेको भूमिका हेर्दा? यसलाई अलिकति चिरफार गरिदिनुहोस् त पाण्डेजी। होइन, नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान भनेर 11 गते, यही असारको 11 गते हामीहरूले वामदेव कमरेडको संयोजकत्वमा पार्टी निर्माण गऱ्यौँ। त्यो पार्टीले दस्तावेज तयार गरेको छ। त्यो दस्तावेजका तपाईँले सोध्नुभएकै गन्तव्यहरू छन्। सबभन्दा पहिले कम्युनिस्टहरूलाई एकीकृत गराउने, सम्भव हुँदैन वाम गठबन्धन बनाउने। त्यो पनि सम्भव हुँदैन भने जति पार्टीहरूको सम्भावना हुन्छ कम्युनिस्ट पार्टीहरूको चुनावी मोर्चा बनाएर अगाडि बढ्ने र कम्युनिस्टहरूको परिणाम कम्युनिस्टहरूकै पक्षमा, किनभने बहुसङ्ख्यक यहाँ कम्युनिस्ट समर्थक जनता छन्। उनीहरूको मत कमसेकम एकै ठाउँमा जाओस्। एक वाम एक ठाम, एउटा निर्वाचन क्षेत्र, एउटा वामपन्थी उम्मेदवारको सोच बनाएर यदि जान सकियो र त्यसरी उम्मेदवार दिन सकियो भने सबै कम्युनिस्ट पार्टीहरूको प्रतिनिधित्व पनि प्रतिनिधि सभामा, संसदमा हुन पुग्छ र केही गरौँ भनेपछि परिणाम पनि दिन सकिन्छ। अहिले पनि संसदमा प्रतिनिधित्व गर्ने कतिपय कम्युनिस्ट पार्टीका प्रतिनिधि पात्रहरू छन् जसले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा अत्यन्त प्रभावकारी अभिव्यक्ति दिइराखेका छन्। उनीहरूका अभिव्यक्तिलाई मात्र कार्यान्वयन गर्न सक्ने हो भने संसदबाट निश्चित रूपमा संसदले देश र जनताको निम्ति केही परिणाम दिन सक्छ। संसदलाई पनि देश र जनताको हितमा प्रयोग गर्न सकिन्छ भन्ने सन्देश त त्यहाँबाट पनि दिन्छ नि त। त्यसले गर्दा कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न पर्छ। एकीकृत गरेर गइयो भनेदेखि निश्चित रूपमा सफल हुन सकिन्छ भन्ने सन्देशको अनुभव हामीले उदाहरणका रूपमा अघिल्लो चुनावमा सँगालिसकेका छौँ। त्यस आधारमा पनि कम्युनिस्ट पार्टीका खास गरेर त्यही जुन पार्टी फुटेर 3वटा 4वटा टुक्रा भएको छन् अहिले, उनीहरूले नै सोच्नुपर्ने कुरा हो सबभन्दा पहिले त। अर्को कुरा, संसदमा प्रतिनिधित्व गर्न खोजिरहेका र संसदमा प्रतिनिधित्व गरिरहेका साना कम्युनिस्ट पार्टीहरूलाई पनि जोडेर अगाडि जान सक्ने प्रयासमा चाहिँ कम्युनिस्ट पार्टीहरू हुनुपर्छ। तपाईँले भन्नुभयो जस्तै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर जालान् कि नजालान्, उहाँहरू मात्रै मिलेर गएर पनि परिणाम आउने सम्भावना त म देख्दिनँ। तर त्यसमा फेरि नेकपा एमाले पनि आएर जोडिँदा साथ धक्का दियो। फेरि देशमा कम्युनिस्ट पार्टीको बाहुल्यता रहेको सरकार निर्माण हुन्छ, 2/3 बहुमतको सरकार निर्माण हुन्छ।
होइन त्यो हुन्छ परिणामले देखाएको छ या हुन्छ हुँदैन अबको परिणाम कस्तो हुन्छ आफ्नो ठाउँमा छ तर यो एक हुनुपर्छ या गठबन्धन हुनुपर्छ या एकता हुनुपर्छ एक सबै वाम एक ठाउँ हुनुपर्छ भन्ने मान्यता राख्ने तपाईँहरूको दृष्टिमा अहिले सम्भावना त्यस्तो कति बलियो छ त्यो हुने सम्भावना कति बलियो देख्नुहुन्छ होइन हामीले पार्टी निर्माण गरिसकेपछि असार 11 गते घोषणा गऱ्यौँ 12 गते केन्द्रीय कमिटीको बैठक बस्यो 13 गते हामी सचिवालय निर्माण गऱ्यौँ सचिवालयको बैठक बस्यो त्यसपछि 14 गते हामीहरूले पत्रकार सम्मेलन मार्फत पार्टी घोषणा गऱ्यौँ 15 गतेदेखि हामी नेताहरूसँगको भेटघाट पहिलो भेट हामीले प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीसँग भेट्यौँ दोस्रो भेट खुमलटारमा पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेट्यौँ तेस्रो भेट त्यही दिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग कोटेश्वरमा पुगेर भेट्यौँ र उहाँहरू तीनैजनाका कुराहरू सकारात्मक छन् पार्टी एकताको सवालमा केही आफ्ना आफ्ना एजेन्डाहरू त हुने नै भए एजेन्डै उहाँहरू बिचमा कुनै किसिमको विमति नै नभइदिएको भए पार्टी पनि फुट्थेन पार्टी फुट्नुको पछाडि केही कारणहरू छन् ती कारणहरू के हुन् ती कारणहरूमा दोषी को छ त त्यो विषयमा गम्भीर छलफल गर्नुपर्छ त्यसमा वामदेवजीले खुलेरै भन्नुभयो प्रचण्डका कारणले यो हिजोको पार्टी विभाजन भयो भनेर वामदेवजीले होइन प्रचण्डलाई मात्रै भन्नुभएको छैन उहाँले प्रचण्डलाई मात्र होइन केपी ओलीलाई पनि दोष दिनुभएको छ प्रष्ट रूपले दिनुभएको छ पत्रकार सम्मेलनमा म पनि उपस्थित छु त्यो मात्रै होइन हाम्रो त दस्तावेजले पनि भनेको कुरो छ ठिक छ यो त तपाईँहरूको दस्तावेज पनि आइसकेको छ त्यो एउटा पाटो हो अर्को पाटो तपाईँहरूले जुन खालको एक्सर्साइज गर्नुभयो पार्टी बनाउनु भयो वामदेवजी तपाईँहरूले तर पार्टी गठन गरेको एक हप्ता नहुँदै एकले अर्कालाई कारबाही गर्ने ठाउँमा पनि पुग्नुभयो तपाईँहरूको पार्टी त्यहाँ पनि पुग्यो यो घर झगडा के हो बताउनुहोस् त त्यो यो त्यति महत्त्व दिनुपर्ने विषय होइन हेर्नुहोस् चर्चा त ठुलै भयो नि त चर्चा त मिडियाले गराइदिए मिडियाले म पनि हुन त अब 41 वर्ष भयो मिडियाकर्मीको हैसियतबाट पत्रकारिता गर्दै आएको मैले 41 वर्ष भयो तर यो 4 दशक बिताउँदाखेरि मैले एउटा कुरो के बुझ्न सकिनँ भने मिडियाले केलाई महत्त्व दिने त्यो जो सचिवालय को निर्णय भनेर वामदेव कमरेडलाई निष्कासन गरेको भनेर भनिएको छ त्यसमा 11 जनाको नाम छ युवराज सफल भन्ने पात्रलाई त्यो सचिवालयको संयोजक बनाइएको छ केन्द्रीय कमिटी भङ्ग गरिएको छ उनीहरूको विज्ञप्तिले निर्णयमा भन्छ र त्यो 11 जनाको सचिवालयको निर्णय त्यहाँ दस्तखत कतिजनाले गरेका छन् 5 जनाले गरेका छन् 11 जनाको बैठक छ 5 जनाले दस्तखत गरेका छन् त्यो कोरम पुग्यो कि पुगेन बहुमत पुग्यो कि पुगेन त्यो अल्पमतले गरेको निर्णयलाई मिडियाले ठाउँ दिने कि नदिने मान्यता दिने कि नदिने यो मिडियाले सोच्नुपर्ने कुरा हो जुन मिडियाबाट त्यो विज्ञप्ति सार्वजनिक भयो विज्ञप्ति समेत सार्वजनिक भएको छ फेरि विज्ञप्तिमा 5 जनाको दस्तखत छ 11 जनाको नाम छ 11 जनाको बैठक छ 5 जनाको दस्तखत छ अल्पमतले गरेको निर्णय सार्वजनिक भएको छ मिडियाले व्यापक रूपमा प्रचार गरिदियो अनि भयो के त भने वामदेवको खेदो खन्न पाइयो वामदेवको खेदो खन्नको निम्ति वामदेवलाई अपमान गर्नको निम्ति एउटा पात्र युवराज सफल भन्ने पात्र प्रयोगमा ल्याइएको रहेछ भन्ने कुरो स्पष्ट हुन्छ त्यसैबाट यो निष्कर्षमा आएको कुरो फेरि त्यही 5 जना मध्येमा पनि एकजनाले त म छैन त्यसमा मेरो दस्तखतको दुरुपयोग गरियो मैले त्यसरी वामदेव कमरेडलाई निष्कासन गर्ने भनेर निर्णय गरेकै होइन भनेर विज्ञप्ति दिएर सार्वजनिक गरिसके आत्मालोचना गरिसके नीलकण्ठ पौडेलले अरू 2 जनाले पनि हिजो आत्मालोचना गर्ने भनेर फोन गरिसकेका छन् वामदेव कमरेडलाई हामी पनि आत्मालोचना पत्र ल्याउँछौँ टाइम पाऊँ कमरेडसँग भेट्ने टाइम पाऊँ भनेर फोन गरिसकेका छन् अब बाँकी युवराज सफल बाहेक 3 जना हुन्छ 3 जना आउनुहोस् एकैपटक अर्को पनि आउँछु भन्नुभएको छ 3 जना एकैपटक आउनुहोस् 3 जनाको संयुक्त विज्ञप्ति निकाल्नुहोस् भनेर वामदेव कमरेडले भनिदिनु भएको छ
अवस्था यो हो हेर्नुहोस्। त्यसले गर्दा त्यो उहाँहरू आफै आउनुभयो, भेलामा आफै उपस्थित हुन आउनुभयो, बोलाएको पनि होइन, आमन्त्रण गरेको पनि होइन, दस्तावेज सुन्नुभयो, छलफल गर्नुभयो, छलफलमा बस्नुभयो, उहाँहरूलाई छलफल राम्रो लाग्यो, दस्तावेज राम्रो लाग्यो, हामी पनि केन्द्रीय कमिटीमा बस्छौँ भनेर प्रस्ताव गर्नुभयो। अब एउटा 5वटा पार्टी भनेर आउनुभएको थियो उहाँहरू, 5वटा पार्टीको तर्फबाट 3-3 जनाको प्रतिनिधित्व चाहियो भनेर 14 जना केन्द्रीय कमिटी बन्नुभयो। 75 जना केन्द्रीय कमिटीको सदस्यहरूमध्येमा 14 जना उहाँहरू पनि पर्नुभयो। त्यो 14 जना मध्येमा 5 जना निस्किन खोज्नु भएको थियो। त्यही 5 जनामा पनि अहिले चाहिँ एक्लो परिरहेछ बिचारो त्यो युवराज सफल भन्ने पात्र, जसले वामदेव गौतमको विकल्प आफूलाई बनाउन प्रयास गरिरहेछ। यहाँभन्दा हास्यास्पद के हुन्छ? अब त्यो मञ्चमै त्यो सिद्धार्थ कटेजको भेलामा त्यो बिन बोलाए मेहमान भन्ने हुन्छ नि एउटा किम्बदन्ती, त्यहाँ गएर ढ्याक्क स्टेजमा गएर बसिया छ। त्यसलाई न जा भन्नु बाहिर, त्यो पनि मुख्य अतिथि बस्ने सिटमै बसिया थियो, त्यसलाई ठाउँ स्थानान्तरण गरियो, आसन ग्रहण गराइयो। अन्तिममा गएर 3-4 दिनभित्र त्यो नौटङ्की गरिदिएछ। त्यो उसको चरित्रै त्यही हो भन्ने कुरो धेरै ठाउँबाट पुष्टि भइसकेको छ। त्यसकारण यो विषयमा योभन्दा बढी कुरा नगरौँ। ठिक छ, यो एउटा पाटो हो। तपाईँहरूको भित्र देखिएको कुरालाई, बाहिर चर्चालाई मैले जोड्न खोजेको थिएँ। म अलिकति फरक विषयतिर तपाईँलाई जोड्न चाहन्छु। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाजीको अमेरिका भ्रमणको ठुलो चर्चा थियो, सर्लक्कै सेलायो। अहिले भ्रमण हो कि होइन, हुन्छ कि हुँदैन, कस्तो कार्यतालिका बन्दैछ, परराष्ट्र मन्त्रालयकोमा भित्र के तयारी छ, यी सबै कुरा सेलाएर अहिले सुनसान जस्तो भएको स्थिति छ। हिजो जसरी भ्रमणको एकदम चर्चा थियो, अहिले सेलाएको स्थिति छ। यो किन सेलायो या के हुँदैछ यहाँभित्र? यसका पछाडि केले काम गरेको? भ्रमण हुन्छ कि हुँदैन? तपाईँसँग तपाईँको जानकारीमा र तपाईँको दृष्टिमा यो विषयलाई कसरी लिनुहुन्छ? किन भयो अमेरिका भ्रमण, या हुने तयारी हुँदैछ, के छ? नै, भ्रमण हुने बारेमा व्यापक रूपमा चर्चा हुँदाखेरि एसपीपी सम्झौता हुँदैछ भन्ने कुरो पनि निकै चर्चा थियो। एसपीपी भनेको सैन्य गठबन्धन हो भन्ने कुरो पनि बाहिर आयो। अमेरिकाले नै आफै यो कुरो सार्वजनिक गरेको थियो। अमेरिकाबाट उपविदेश मन्त्री आइन्, उनका गतिविधिहरू अलि आपत्तिजनक, एउटा सार्वभौम मुलुकभित्र एउटा पाहुनाको रूपमा आएको विदेशी मन्त्रीले गर्न नहुने खालका गतिविधिहरू उहाँले गर्नुभयो। उजरा जिया नाम गरे मन्त्री आउनुभएको थियो। त्यसपछि फेरि सैन्य प्रमुख, यो इन्डो पेसिफिक क्षेत्र हेर्ने सैन्य प्रमुख, अमेरिकी सैन्य प्रमुख पनि आउनुभयो। उहाँ आइसकेपछि यहाँका संवेदनशील क्षेत्रहरूको भ्रमण गर्नुभयो उहाँले। उहाँ आएपछि पनि नेपाल र अमेरिकाको सैन्य गठबन्धन बारेमा निकै चर्चा आयो। त्यसपछि हाम्रा प्रधान सेनापतिको भ्रमणको कुरो आयो, भ्रमण गरेर पनि आइसक्नुभयो। अमेरिकाका सेना आएर यहाँ के गरे भन्ने कुरा त लगभग अमेरिकी पक्षले नै सार्वजनिक गर्यो। तर हाम्रा नेपालका प्रधान सेनापति पनि अमेरिका भ्रमण गरेर आउनुभयो। 4-5 दिन अमेरिकाको बसाइमा उहाँले के गर्नुभयो तिनी कुरा केही यहाँ जानकारी गराइएको छैन। उहाँ फर्केर आएर नेपालमा मैले अमेरिकामा यो काम गरेँ, यो ठाउँमा यो भिजिट गरेँ, यस्तो मैले सम्झौता गरेँ भनेर नेपाली जनतालाई सुसूचित गराउनु पर्ने हो। नेपाली सेनाप्रति नेपाली जनताको जो विश्वास छ, नेपालको सुरक्षा निकाय सबैभन्दा महत्त्वपूर्ण सुरक्षा निकाय भने नेपाली सेना हो। यो नेपाली सेनाप्रति नेपाली जनताको अगाध आस्था छ। यो आस्थालाई धराशायी बनाउने काम स्वयं सेनाका गतिविधिले भइरहेका छन्। सेनाले यो संवेदनशीलतालाई बुझेन भने नेपाली सेना नेपाली जनताको मन मस्तिष्कबाट बाहिरिने अवस्था सृजना हुँदैछ। यो नेपालको सुरक्षाको निम्ति गम्भीर चुनौती हो। यो नेपाली सेनाको नेतृत्वदायी अङ्गले गम्भीरतापूर्वक लिन जरुरी छ। किनभने प्रधान सेनापति जस्तो महत्त्वपूर्ण व्यक्ति जुन देशले नेपालमा सैनिक गतिविधि चलखेल गर्न खोजिरहेको छ, त्यो देशको भ्रमण गरेर आउनुभएको छ। उहाँ भ्रमण गर्न जानुभन्दा अगावै प्रश्न उठेका थिए, सडकमा आवाज उठेका थिए।
सरकारले केही सम्झौता गर्ने तयारी गरेको थियो, त्यो सम्झौता गरिँदैन, त्यो सैन्य गठबन्धनमा अब आबद्ध भइँदैन भनेर सरकारले निर्णय गर्न बाध्य भयो। मन्त्री परिषदबाट त्यो निर्णय गरियो। गृह मन्त्रालयले हामीले सैन्य गठबन्धनमा आबद्ध नहुने भनेर पत्राचार गरिसक्यौँ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिए। तर त्यो कस्तो खालको पत्राचार गर्यौ, सरकारले सुसूचित गर्नु पर्यो जनतालाई भनेर व्यापक रूपमा सडकबाट आवाज उठ्याछ। राजनीतिक दल, संसद बाहिरका राजनीतिक दलका नेताहरूले आवाज उठाइरहेका छन्, सडकबाट आवाज उठाइरहेको छ, मिडियाहरूबाट आवाज उठिरहेको छ। तर सरकार तै चुप मै चुप छ, त्यो पत्र सार्वजनिक गर्नेतर्फ छैन। यही बीच परराष्ट्र मन्त्रालयको प्रवक्ता सेवालम शालले सार्वजनिक गर्नुभयो, अमेरिकालाई एसपिपी बारेमा कुनै पत्राचार गरिएको छैन भनेर उहाँले खुलासा गरिदिनु भयो। के हो त कुरो यो? गृहमन्त्रीले पत्राचार भइसक्यो भन्ने, परराष्ट्रको प्रवक्ताले पत्राचार भएको छैन भन्ने, अनि प्रधानमन्त्रीको पनि भ्रमणको तयारीको चर्चा भइरहने। यो सबै गतिविधिभित्र देशको राष्ट्रिय स्वाधीनताका विरुद्ध, सार्वभौम सत्ता, सार्वभौम अखण्डताका विरुद्ध गम्भीर षड्यन्त्र भइरहेको छ। नेपालका निश्चित राजनीतिक दलका नेताहरू यसमा गम्भीर रूपले प्रयोग भइरहेका छन्, दुरुपयोग भइरहेका छन् भन्ने कुरा चाहिँ स्पष्ट हुँदै गइरहेको छ। यो विषयमा राजनीतिक दलका नेताहरू यदि देशभक्ति भावना छ भने तपाईहरू गम्भीर बन्नुपर्छ। यति बेला देशभक्त राजनीतिक दलका नेताहरूले देशभक्ति भावना प्रदर्शन गर्ने बेला यही हो। यो बेला यदि चुक्यौँ भने भोलि गम्भीर परिणामको हामीले सामना गर्नुपर्ने अवस्था हुनेछ। पाण्डेजी, यो देशको संवेदनशील घडीमा, राजनीतिको संवेदनशील घडीमा पूर्व राजा ज्ञानेन्द्र शाहको लामो समयसम्मको थाइल्यान्ड भ्रमण भएको छ र उहाँ अहिले पनि त्यहीँ हुनुहुन्छ। त्यो भ्रमणलाई लिएर यिनै खालका जो राजनीतिक परिघटना नेपालभित्र तयार भएका छन्, यिनै परिघटनाका कारणले दुईटा छिमेकीहरूसहित केही वैदेशिक निकायहरू, अन्तर्राष्ट्रिय समुदायहरूसँग विशेष किसिमको वार्ता भइराखेको छ थाइल्यान्डमा, र नेपालको राजनीतिको संवेदनशीलता, राजनीतिक संवेदनशीलताको बारेमा पनि त्यहाँ विभिन्न खालका कुराकानीहरू भइराखेका छन् भन्ने खालको अड्कलबाजी र कुराकानी गर्नेहरूको कमी यहाँ छैन। राजाको यो बेला राजाको थाइल्यान्ड भ्रमण र बजारमा उठिराखेका यस्ता कुराहरूबारे तपाईँ के भन्नुहुन्छ? यो विषयलाई कसरी लिनुभएको छ? हेर्नुहोस्, यो म पनि राजा ज्ञानेन्द्रसँग नजिक रहेर उहाँका भावनाहरू मैले पनि बुझेको छु। उहाँसँग मैले पनि एक दुई पटक अन्तर्क्रियाहरू गरेको छु। तर उहाँले एक्लै गरेर मैले राज संस्था पुनर्स्थापना गर्छु भनेर सम्भावना हुने कुरो छैन। उहाँ स्वयंले बोलेको कुरा हो, यो उहाँ स्वयंले महसुस गरेको कुरा हो। राजावादीहरूले पनि यो कुरो नबुझेको होइन। राज संस्था पुनर्स्थापना गर्नको निम्ति कि त 2072 सालमा 8 वर्ष समय खर्चिएर जारी गरिएको संविधान समाप्त गर्नु पर्यो, त्यसलाई खारेज गर्नु पर्यो, अनि बल्ल राज संस्था पुनर्स्थापनाको कुरो 2047 सालको संविधानलाई लागू गर्ने गरिकन हुन सक्ला। होइन भने यही 72 सालको संविधानले दिएको अधिकार प्रयोग गरेर राजावादी राजनीतिक पार्टीहरूले 2/3 बहुमत प्राप्त गरेर संविधानमा संशोधन गर्न सक्नु पर्यो, गणतन्त्र खारेज गर्न सक्नु पर्यो। त्यो पनि अपरिवर्तनीय प्रावधान छ, तर पनि अपरिवर्तनीय प्रावधानलाई गर्न सकिएला, सहमतिबाट गर्न सकिने कुराहरू हुन्छन्। त्यो शक्ति प्राप्त गर्ने अवस्थामा राजावादी राजनीतिक दलहरू छैनन्। उनीहरू स्वयंले पनि महसुस गरिरहेका छैनन्, आशा विश्वास उनीहरूमा पनि छैन। त्यसकारण यो बाटोबाट राज संस्था पुनर्स्थापना हुने कुरो पनि देखिँदैन। अब वैदेशिक शक्तिले टप्प टिपेर राजालाई नारायणहिटीको गद्दीमा लगेर बसालिदिन्छ भन्ने कुरो यदि परिकल्पना गर्ने हो भने पनि किन, वाइ, किन, कुन विदेशी शक्तिले? भारतले, अमेरिकाले कि चीनले? कुनै पनि शक्तिले किन गर्छ त्यो काम?
अमेरिकाले तब मात्र गर्छ जब यी नेपालका राजनीतिक दलका नेताहरूभन्दा अझै बढी दलाली मैले राजालाई गर्न बाध्य गराउन सक्छु। दलाल, सच्चा इमान्दार दलालको रूपमा राजालाई, यो ज्ञानेन्द्रलाई मैले प्रयोग गर्न सक्छु भनेर यदि अमेरिकाले निर्णय लियो भनेदेखि सम्भावना त्यतातिर होला। भारतले त ल भुटानी राजाको मोडेलमा बस्न चाहन्छौ भनेदेखि तिमीलाई अहिले पनि तिम्रो गद्दी सुरक्षित राखिदिन्छु भनेर त्यही बेला भनेकै हो, उनले नमानेकै हो, नमानेकै गणतन्त्र ज्ञानेन्द्रले नमानेकै हो। यो पनि छर्लङ्ग छ। त्यसले गर्दा म देख्दिनँ कुनै बाटोबाट पनि राज संस्था पुनस्थापना हुने बाटो म देख्दिनँ। अब पूर्व राजा ज्ञानेन्द्र अहिले विदेश भ्रमणमा जानु ठुलो कुरो होइन। उहाँ उपचारको निम्ति जान सक्नुहुन्छ, उहाँहरू भ्रमणको निम्ति जान सक्नुहुन्छ, अलिकति रिफ्रेसमेन्टको निम्ति पनि जान सक्नुहुन्छ, हरेक कुराहरू हुन सक्छन्। अब उहाँले सार्वजनिक रूपमा कुनै केही बाहिर सार्वजनिक ल्याउनु भएको छैन, खालि जानुभएको छ। त्यो चर्चाका विषयमा मलाई त्यो विश्वास लाग्छ। यो तपाईँको आफ्नो विचार राखिदिनु भयो यो बाटोमा। यो सँगसँगै अहिले एक थरी मान्छेहरूले एउटा खालको विषयलाई पनि बहसको विषय बनाइराखेका छन्। यो नेपालको अहिलेको वर्तमान राजनीतिको सवालमा चीन किन एकदम साइलेन्ट देखियो, मौन जस्तो देखियो? यस्तो हुँदैन थियो, कहिले कता पुगिराखेको, भेटघाट गरिराखेको, एक त केही न केही भइराखेको देखिन्थ्यो। यो बिचमा चाहिँ एकदमै मौनता, चीनले, भारतले मौनता साधेको स्थिति छ भनेर मानिसहरू आकलन गर्छन्। के चीन मौन छ भन्ने एउटा प्रश्न हो, छैन भने के गर्दैछ भन्ने अर्को प्रश्न हो। यो बताइदिनुहोस् त, यो खालको चर्चा किन भइराखेको छ? चीनले मौनता बोल्नुपर्ने केही विषय नै छैन चीनसँग। अब उसले त एउटा गम्भीर निर्णय गरिसक्यो जो सार्वजनिक भइसकेको छ। आवश्यक परेको खण्डमा कुनै पनि क्षेत्रमा सरकारले सेना खटाउन सक्ने छ। पार्टीले निर्णय दिइसक्यो। चीन एउटा कम्युनिस्ट पार्टीले सञ्चालन गरेको मुलुक हो र त्यो पार्टीले दिएको निर्णय विपरीत सरकार जान सक्दैन। पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई अधिकारको रूपमा सरकारले प्रयोग गर्छ। त्यो निर्णय गरिसकेको छ। त्यो निर्णय भनेको त्यो निर्णय कुन बेला गरेछ त भनेपछि नेपाललाई एसपीपीमा अमेरिकाले बाँध्न खोजिरहेको अवस्थामा, नेपाललाई एमसीसी सम्झौतामा बाँधिसकेको अवस्थामा चीनले त्यो निर्णय लिएको छ। नेपालमा अमेरिकाले सैन्य गतिविधि गर्न खोजिरहेको अवस्थामा, नेपाललाई सैन्य गठबन्धनमा बाँध्न अमेरिकाले भरमग्दुर प्रयास गरिरहेको अवस्थामा चीनले लिएको त्यो निर्णय पर्याप्त छ। त्यसपछि अरू बोल्नै पर्दैन चीन त। त्यो चाहे मौनता देखाओस्, चाहे शालीनता देखाओस्, के बोल्ने? त्यहाँभन्दा अरू के बोल्ने? तिमी छुसुक्क गर्यौ भने म आएँ अब, त्योभन्दा अरू के सन्देश दिनु पर्यो र चीनले? आउँछ जसरी रुसले देखाएर गएको थियो त्यसरी देखाउनै पर्दैन। हिमाल पारी टक्क गरेर बसिया छ। चीन तयारी अवस्थामा छ। त्यो निर्णय त्यसै गरेका छैन। म तयारी अवस्थामा छु, कुनै पनि बेलामा यताबाट जम्प गर्न सक्छु भन्ने सन्देश दिइसक्यो उसले। यो सन्देश भारतले पनि बुझ्यो। यो सन्देश नबुझ्नेहरूले मात्रै यस्तो यहाँ चर्चा गरेका हुन्, त्यति हो। यो सन्देश इन्डियाले पनि बुझिसक्यो, इन्डिया सरकारले बुझ्यो, त्यसकारण इन्डिया सरकार मौन छ। अमेरिकाले बुझ्यो, अमेरिका पनि तै चुप मै चुप छ। हाम्रा नेपालका सरकारले पनि बुझिसके। त्यसै कारण एसपीपी सम्झौतामा हामी बाँधिन चाहन्नौँ भनेर निर्णय गरे। त्यसै निर्णय गरेका छन् यिनले। एमसीसी पछि अर्को पत्र लेखिएको छ भन्ने चर्चा भीम रावलले पटक उठाउनु भएको छ। त्यो पत्र गोप्य राखिएको छ, त्यहाँ के छ भन्ने कुराको विषय अहिले चर्चामा उठेको छ। अब एसपीपी बारे पनि प्रचण्डजीले व्याख्यात्मक घोषणा झिकिदिनुहुन्छ कि भन्ने खालका आशंकाहरू त छ। जतिसुकै गोप्य षड्यन्त्र गर्न खोजेका भए पनि चीन त पुगिसक्यो अमेरिका।
अमेरिकाका नजिकका मुलुकमा त चीन पुगिसक्यो, अमेरिका घेराबन्दीमा परिसकेका छ। चीन समर्थक मुलुकहरूको घेराबन्दीमा अमेरिका छ अहिले, यो अमेरिकाले महसुस गरिसकेका छ। रुस र युक्रेनको युद्ध गराउन प्रयास गर्यो, आखिर रुसलाई पराजित गराउन त सकेन नि त। युक्रेन ध्वस्त भयो, बरु युक्रेनलाई निकै शक्तिशाली बनेर सहयोग गर्दै आएको बेलायतको हालत हेर्नुहोस् अहिले। अब प्रधानमन्त्री गइसके, बेलायतका त्यही सङ्कट आइरहेछ। अब अहिले रुससँग भन्दा चीनसँग प्रतिद्वन्दिता मेरो बढी छ भनेर अमेरिकाका राष्ट्रपति जो बाइडेनले मुख खोल्नु परेको छ। अवस्था कतातिर गइरहेछ त प्रश्न छ। चीनलाई घेराबन्दी गर्छु भनेर पहल गरिरहेथे, ताइवानलाई उचालिरहेथे, जापानमा क्वाडको मिटिङ बसेका थिए, तर यतातिर गतिविधि गर्छु भन्दा भन्दै, यहाँ सैन्य गठबन्धन गर्छु भन्दा भन्दै, सैन्य गतिविधि गर्छु भन्दा भन्दै उतातिर फ्याट चीनको सहयोग, रुसको सहयोग माग्न थाले उनकै छिमेकी मुलुकहरूले। निकारागुवाले माग्यो, भेनेजुएलाले माग्यो, जापानमा पूर्व प्रधानमन्त्रीलाई गोली नै हानिदिइसके। जापानमा पूर्व प्रधानमन्त्री गोली। यी गतिविधि किन भइरहेछन्? त्यसले गर्दा अमेरिकाले आर्थिक हैसियतमा त आफ्नो पहिलो स्थान गुमाइसकेका छ। सुरक्षाको सवालमा पनि ऊ अब कमजोर भइसकेका छ। सुरक्षामा पनि म कमजोर, उसले हरेक कोणबाट युद्धबाट मात्रै म शक्तिशाली बन्छु भन्ने सोचबाट अमेरिका गइरहेको थियो। त्यो विनाशको बाटो साबित भयो अमेरिकाको लागि। त्यसकारण बाटो समाजवादकै बाटो हो। नेपालले अपनाउने पनि समाजवादकै बाटो हो। समाजवादको बाटो अपनाउने हो भने संविधान सम्मत पनि हुन्छ, संविधानले निर्धारण गरेको बाटो पनि हुन्छ, जनताले चाहना गरेको बाटो पनि हुन्छ। त्यो समाजवादको बाटो लिँदा साथ कुनै पनि छिमेकी देशको शक्ति उन्माद यहाँ आमन्त्रण गर्नुपर्ने अवस्था पनि रहँदैन। देशको राष्ट्रिय स्वाधीनता माथि उठ्न सक्छ, देशलाई आत्मनिर्भर बनाउन सकिन्छ, देशमा रोजगारी सृजना गर्न सकिन्छ, देशमा उत्पादन बढाउन सकिन्छ भने त्यो समाजवादको बाटो किन नलिने? नेपाल सरकारले गम्भीर रूपले सोच्नुपर्ने अवस्था हो यो। कुनै पनि शक्ति राष्ट्रको दलाली गर्नुभन्दा नेपाललाई समाजवादको बाटोतर्फ लगाऊ, नेपाललाई आत्मनिर्भर बनाऊ, आत्मनिर्भर अर्थतन्त्रको विकास गरौँ। प्रचुर सम्भावनाहरू छन् यहाँ। बाहिरबाट हामीले पेट्रोलियम पदार्थ किन आयात गर्नु परेको छ? विद्युतीय सवारी साधनहरूको विकास गरौँ न। भन्सार फ्री गरिदिउँ, हामीले विद्युतीय सवारी साधनहरू ओइराइदिउँ। यिनी पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरू सबै यो कबाडीमा जान्छन्, थन्किन्छन् सबै। विद्युतबाट चलाइदिउँ गाडीहरू, ठाउँमा त्यो चार्जिङ स्टेसनहरू खडा गरिदिउँ। विद्युत शक्ति प्रशस्त खपत हुन्छ, विद्युत उत्पादनका सम्भावनाहरू जताततै छन्। हामी प्रत्येक खोलामा विद्युत उत्पादन गर्न सक्छौँ। हामीले सम्भावनातिर नजाने, जे कुरो असम्भव छ। अब नेपाल आयल निगमले अहिले घोषणा के गरिरहेछ? 2 पाङ्ग्रे गाडीलाई 5 लिटर, 4 पाङ्ग्रे गाडीलाई 20 लिटर पेट्रोलियम पदार्थ चाहिँ सीमित नगर्ने हो भने अब सङ्कट छ। मूल्य पनि बढाइरहेछ, कोटा पनि निर्धारण गर्न लागिसक्यो। हामी अझै पनि त्यसैमा परनिर्भर हुन खोजिरहेछौँ। हामी आत्मनिर्भर बन्नेतर्फ कहिले जाने? त्यो विकल्प किन नसोच्ने? फेरि इलेक्ट्रिक सवारीमा उल्टो कर बढाइदिए नि त अर्थमन्त्री जनार्दन शर्माले। सरासर गलत काम हो त्यो। त्यही भने दलाल अर्थतन्त्रको विकास गर्न खोजिरहेछन् नि त। दलाल पुँजीवादतर्फ यो देशलाई अगाडि उन्मुख बनाइरहेछन्। त्यसकै दुष्परिणाम हो भन्नुभएर। अब तपाईँ फुटेज किन ड्यामेज गरियो? विदेशी दलाल व्यापारी त्यो मिटिङमा बसेका थिए। प्रश्न छ, को हो विदेशी दलाल व्यापारी? खुट्टो काट, लौ चोरको खुट्टो काट भन्ने बेलामा चोरले, जो चोर हो उसले तुरुन्त आफ्नो खुट्टो झिक्छ। विनोद चौधरीले म होइन भनेर किन विज्ञप्ति जारी गर्नु पर्यो? किन जारी गर्नु पर्यो? विनोद चौधरी दलाल व्यापारी हो कि होइन? नेपालमा सम्पत्ति कमाएर विदेशतिर कुम्ल्याउने, त्यो पनि अवैधानिक बाटोबाट घुसेर, त्यो विदेशी दलाल व्यापारी हो कि होइन?
नेपालको अर्बपति घोषित भएको छ। नेपाललाई कति कर बुझाछ उसले? सबै उद्यमी व्यापारीहरूभन्दा बढी बुझाछ छैन? बरु बुझाउनु पर्ने हो कि ल भन्नुहोस् त। अर्बपति 1 नम्बर अरू कोही छैनन् नेपालमा अर्बपति उ बाहेक। विश्व अर्बपतिको सूचीमा सूचीकृत छ। कर कति बुझाछ त? सबैभन्दा बढी कर मैले बुझाएको छु भन्ने हैसियत राख्छ विनोद चौधरीले? छैन। छोराहरूलाई विदेशी नागरिक बनाछ, पाउने हो। नबिल ब्याङ्कमा 51% कसको लगानी छ? विदेशीहरूको लगानी छ आवरणमा। तर को हो त त्यो? विनोद चौधरीको छोरो। एनबी इन्टरनेसनल कहाँ छ त्यो? बङ्गलादेशमा छ। नबिल ब्याङ्कले आर्जन गर्ने जो पुँजी हो, मुनाफा गर्ने पुँजी हो, त्यो कहाँ जान्छ? नेपालमा रहन्छ? रहँदैन। त्यही हो विदेशी दलाल पुँजीपति भने। विदेशी दलाल पुँजीपतिहरूले नेपालको पुँजी यहाँ आर्जन गर्दै बाहिर लग्दै। एनसेल कम्पनी हेर्नुहोस्, बहुराष्ट्रिय कम्पनीहरूको खेल के गरेछ? 10 करोड ल्याएर यहाँ त्यो एनसेल भन्ने कम्पनी खोलेको हो जम्मा। त्यसले 72 अर्ब त्यसले राजस्व बुझाउनु पर्ने ठग्यो, दिएन। तै चुप मै चुप, सरकार चुप, अदालत चुप, नागरिकहरू चुप, मिडियाहरू चुप। उसले ठगेर छोड्यो। 10 करोड लगानीबाट 72 अर्ब रुपियाँ राजस्व बुझाउनु पर्ने हैसियतमा केबाट? केही उत्पादन गरेको चिज बिक्री गरेर कि नेपाली जनताले टेलिफोन प्रयोग गरे बापतमा, मोबाइल प्रयोग गरे बापतमा एनसेलले आर्जन गरेको सम्पत्तिबाट तिर्नुपर्ने कर हो त्यो। सम्पत्ति त कति आर्जन गर्यो, कति आर्जन गर्यो हेर्नुहोस् त। हामीलाई मोबाइल प्रयोग गर्न दिएको सुविधा बापतमा हामी नेपाल टेलिकममा किन निर्भर हुन नसक्ने? नेपाल टेलिकमलाई माथि उठाउन किन प्रयास नगर्ने? त्यसको स्तरीयता विकास गर्न प्रयास किन नगर्ने? विदेशी कम्पनीहरूलाई त्यो ठाउँमा किन प्रायोरिटी दिने हामीले? खै त्यतातिरको सोच। म तपाईँलाई एउटा अर्को सानो दृष्टान्त दिउँ। अहिले स्कुल र कलेजहरूको हेर्नुहोस् त, लुट। एउटा बच्चाले पढ्ने स्कुलमा 20,000 देखि लिएर 1 लाख रुपियाँसम्म शुल्क तिर्छ अभिभावकले। यो लुटको अन्त्य कसले गर्ने? बच्चाहरूलाई बिहान 6 बजे स्कुल बोलाइन्छ, 4 बजे छुट्टी दिइन्छ, नास्ता खाना स्कुलमा। खाना कस्तो छ? बच्चाहरूको स्वास्थ्य अवस्था नाजुक भइरहेछ। अनि अस्पतालमा उपचार गर्न जाऊ, स्वास्थ्य बिग्रिएपछि स्कुलमा खाना पर्ने बाध्यता गराइया छ। स्कुलले राम्रो खाना दिँदैन, बिरामी हुन जान्छ बच्चा। अस्पतालमा उपचार गर्न जाँदाखेरि अस्पतालले लुटिरहेछ। अस्पतालमा पनि नियन्त्रण छैन, लुट खसोटको नियन्त्रण छैन। राज्य व्यवस्था कता जाँदैछ? किन सरकारको ध्यान हुँदैन? अवस्था यो हेर्नुहोस्। जान पर्ने बाटो कता हो? त्यतातिर राजनीतिक दलका नेताहरूको चिन्तनै छैन, सरकारको चिन्तनै छैन। अर्थमन्त्रीका चिन्तन, प्रधानमन्त्रीका चिन्तन, ऊर्जा मन्त्रीका चिन्तन, शिक्षा मन्त्री जनयुद्धबाट विकसित भएका नेता हुन् देवेन्द्र पौडेलजी। खै त शिक्षा क्षेत्रमा भएको लुटको अन्त्य गर्नु पर्दैन? 10 वर्षसम्म शिक्षकलाई गोली हानेर काटेर मारेनन् यिनीहरूले? किन मारे हुन्? पावरमा आइसकेपछि, शक्तिमा आइसकेपछि, कारबाही गर्ने ठाउँमा गइसकेपछि, कानुनी संवैधानिक कारबाही गर्ने ठाउँमा गर्न पाउने ठाउँमा पुगिसकेपछि गर्नु पर्दैन त? अहिले गरून् न स्कुलमा भइरहेको लुटको अन्त्य। विद्यालयमा पाठ्यपुस्तकको अभाव, योभन्दा लज्जाजनक के हुन्छ? 10 वर्षसम्म जनयुद्ध गरेर 17,000 जनताको रगत बगाएर त्यो रगतको पोखरीमा उभिएर नेता बन्ने, विद्यार्थीहरूलाई लुटको निरन्तरता, लुटको साम्राज्य। त्यस्तो लुट मचाउने स्कुलको सबैभन्दा ठुलो मालिक को छ? फेरि मन्त्री छ। फेरि मन्त्री उमेश श्रेष्ठले सञ्चालन गरिरहेका स्कुलहरूमा बुझ्नुहोस् त तपाईँ के छ गतिविधि? रेस्टुरेन्टभित्र सञ्चालन छन्,
ब्रेकफास्टभित्र छ बिक्री, व्यापार, नितान्त व्यापार। उजुरी कसले सुन्ने? कहाँ जाने उजुरी गर्न? एकजना अभिभावकले त गएर त्यो आफ्नो बच्चाको शुल्क तिर्न गएका रहेछन्। उनले गएर त्यो लेखा शाखाको त्यो कम्प्युटरै फोडिदिएछन् उनले, अभिभावकले। कहाँबाट आयो यतिका मेरो शुल्क? यो लुटको अन्त्य प्रत्येक स्कुलहरूमा अराजकता फैलिनेवाला छ। म देख्दैछु अवस्था त्यतातिर विकसित हुँदैछ। सरकारले यो लुट खसोटको अन्त्य गरेन भने आतंकवाद यसैले जन्माउँछ। आतंकको बीजारोपण सरकारले गरिरहेछ। यो अन्त्य यदि सरकारले गरेन भने यहीँबाट आतंकवाद सृजना हुन्छ, आतंकवाद विस्फोट हुन्छ। आतंकको बीजारोपण गरिरहेछ सरकारले, बिल्कुल गम्भीर रूपले बीजारोपण गरिरहेछ। शिक्षा क्षेत्रमा आतंक छ, स्वास्थ्य क्षेत्रमा आतंक छ, वित्तीय क्षेत्रमा आतंक छ, बेरोजगारीको आतंक छ। यो विस्फोट भयो भने के हुन्छ? आतंकवाद सृजना हुने न हो? अनि त्यसपछि के हुन्छ? अनि त्यसपछि अमेरिकी सेना चाहिने हो। त्यही बेला चाहिने होला सरकारलाई अमेरिकी सेना। त्यसै कारणले सैनिक गठबन्धन चाहिएको। अमेरिकासँग सैनिक गठबन्धन गर्न खोज्ने, देशभित्र अराजकता बाहेक केही पनि छैन, आतंकको बीजारोपण बाहेक केही छैन। परिणाम के हुन्छ भन्नुहोस् त? हामीले कल्पना गरेको भन्दा गम्भीर परिणाम देशभित्र विकास भइरहेको छ। हस् पाण्डेजी, समय दिनुभयो, संवेदनशील आफ्ना विचारहरू, भनाइहरू, विश्लेषणहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद ज्योतिजी, तपाईँलाई र भिरकुटी टिभी परिवारलाई पनि धन्यवाद।